नमस्ते विद्यार्थी मित्रहरू, स्वागत छ तपाईहरुलाई एजीटीभी युट्युब च्यानलमा। आजको यस भिडियोमा म तपाईहरुलाई कक्षा 10 को अफिस प्र्याक्टिस एन्ड अकाउन्टिङ अर्थात् कार्यालय सञ्चालन र लेखा विषय भित्रको एउटा च्याप्टर छ फाइनल अकाउन्ट। त्यसै फाइनल अकाउन्ट भित्रको एउटा स्टेप प्रॉफिट एन्ड लस अकाउन्टको चाहिँ दुईवटा क्वेशन म तपाईहरुलाई यहाँ सल्युसन गरेर देखाउन गइरहेको छु। यो भिडियोलाई अन्तिमसम्म हेर्नु होला। यदि तपाईहरु यस च्यानलमा नयाँ हुनुहुन्छ भने यस च्यानललाई सब्स्क्राइब गर्नु होला, साथै नजिकैको बेल आइकन पनि थिचिदिनु होला। विद्यार्थी मित्रहरू, मैले दुईवटा प्रॉफिट एन्ड लस अकाउन्टको क्वेशन लिएको छु। एउटा क्वेशन यहाँ छ र अर्को क्वेशन चाहिँ यहाँ तलतिर लिएको छु मैले। अब यो दुईवटा क्वेशन चाहिँ म तपाईहरुलाई चाहिँ यहाँ सल्युसन गरेर देखाउन गइरहेको छु। यो भिडियोलाई अन्तिमसम्म हेर्नु होला। अब विद्यार्थी मित्रहरू, तपाईहरुलाई थाहा छ प्रॉफिट एन्ड लस अकाउन्ट भनेको फाइनल अकाउन्टको सेकेन्ड स्टेप हो र यो प्रॉफिट एन्ड लस अकाउन्ट हामी किन बनाउँछौं? यो बनाउनुको उद्देश्य के भन्दाखेरि कम्पनीको चाहिँ अथवा अर्गनाइजेसनको चाहिँ नेट प्रॉफिट अथवा नेट लस कति छ त्यो थाहा पाउनको लागि यो प्रॉफिट एन्ड लस अकाउन्ट बनाइन्छ। अब विद्यार्थी मित्रहरू, तपाईलाई थाहा छ प्रॉफिट एन्ड लस अकाउन्टको फर्मेट कस्तो हुन्छ। चारवटा कोलम्सहरु हुन्छ है, पार्टिकुलर्स अमाउन्ट र हामी यो हेडिङ लेख्छौं प्रॉफिट एन्ड लस अकाउन्ट र कम्पनीको नाम लेख्छौं। यहाँ जुन तपाईलाई क्वेशनमै दिएको हुन्छ यहाँ लेखेको छ XYZ कम्पनी, त्यही XYZ कम्पनी यहाँ लेख्छौं। प्रॉफिट एन्ड लस अकाउन्ट अफ XYZ कम्पनी र हामी क्लोजिङ डेट लेख्छौं। क्लोजिङ डेट पनि तपाईलाई क्वेशनमै दिएको हुन्छ। यहाँ लेखेको छ 31 डिसेम्बर 2017, त्यही कुरो हामी यहाँ लेख्छौं एज अन 31 डिसेम्बर 2017। अब यो लेफ्ट ह्यान्ड साइड भनेको डेबिट साइड हो र यो राइट ह्यान्ड साइड भनेको चाहिँ क्रेडिट साइड हो। विद्यार्थी मित्रहरू, हामीलाई थाहा छ लेफ्ट ह्यान्ड साइडमा यो डेबिट साइडमा हामी इन्डाइरेक्ट एक्सपेन्सेसहरु रेकर्ड गर्छौं र यो राइट ह्यान्ड साइडमा हामी इन्डाइरेक्ट इन्कमहरु रेकर्ड गर्छौं। अब हामी इन्डाइरेक्ट इन्कम र इन्डाइरेक्ट एक्सपेन्सेस रेकर्ड गर्नु भन्दा अगाडि क्वेशनमा तपाईहरुलाई जहिले पनि कि त ग्रस प्रॉफिट दिएको हुन्छ कि त ग्रस लस दिएको हुन्छ। कहिलेकाहीँ त्यो नदिन पनि सक्छ। यदि ट्रेडिङ अकाउन्टबाट चाहिँ ग्रस प्रॉफिट ग्रस लस आएन भने तपाईलाई यहाँ नदिन पनि सक्दछ। अब हेर्नुस् त यो क्वेशनमा चाहिँ ग्रस प्रॉफिट अथवा ग्रस लस के दिएको छ हेर्दै जानुस् त। यहाँ ग्रस प्रॉफिट दिएको छ। अब यो ग्रस प्रॉफिटलाई हामी कहाँ रेकर्ड गर्छौं हेर्नुस् त। यसलाई हामी क्रेडिटमा रेकर्ड गर्छौं। लेख्नुस् बाइ ग्रस प्रॉफिट बीडी अथवा ग्रस प्रॉफिट मात्र लेख्दा नि हुन्छ। कति छ 1,64,250। यो ट्रेडिङ अकाउन्टबाट आउँछ। अब अर्को हेर्नुस्, अब हामी सुरुबाट जाउँ त। अफिस स्यालेरी भनेको छ यो इन्डाइरेक्ट एक्सपेन्सेस हो, डेबिटमा रेकर्ड हुन्छ। टु अफिस स्यालेरी कति छ हेर्नुस् 29,000 छ। यहाँ लेख्नुस् 29,000। अब अर्को के छ हेर्नुस् त ट्रेड एक्सपेन्सेस। यो पनि के हो इन्डाइरेक्ट एक्सपेन्सेस हो, यो पनि डेबिटमा हुन्छ। लेख्नुस् टु ट्रेड एक्सपेन्सेस कति छ हेर्नुस् 2000 छ। लेख्नुस् यहाँ 2000। अब अर्को के छ हेर्नुस् त फ्रेट अन सेल्स। अब हामीले चाहिँ सामान बिक्री गर्दा फेरि लागेको ढुवानी खर्च हो, यो पनि इन्डाइरेक्ट एक्सपेन्सेस हो, सेलिङ रिलेटेड एक्सपेन्सेस हो। यो पनि हामी कहाँ लेख्छौं डेबिटमा लेख्छौं। टु फ्रेट अन सेल्स कति छ हेर्नुस् 27,000 छ। लेख्नुस् त 27,000। अब अर्को हेर्नुस् त के छ ग्रस प्रॉफिट। यो हामीले अलरेडी लेखिसकेका छौं। अर्को चाहिँ हेर्नुस् जेनरल एक्सपेन्सेस। यो पनि के हो इन्डाइरेक्ट एक्सपेन्सेस हो। लेख्नुस् यहाँ डेबिटमा टु जेनरल एक्सपेन्सेस कति छ हेर्नुस् 12,000 छ। यहाँ लेख्नुस् 12,000। अब अर्को छ स्टेशनरी। स्टेशनरी भनेको पनि एक्सपेन्स हो। लेख्नुस् यहाँ डेबिटमा टु स्टेशनरी कति छ 4,050 छ। अब अर्को हेर्नुस् ट्राभलिङ एक्सपेन्सेस। यो पनि के हो इन्डाइरेक्ट एक्सपेन्स हो, यो पनि डेबिटमा लेख्नुस् टु ट्राभलिङ एक्सपेन्सेस कति छ 5,000 छ 5,000। अब अर्को हेर्नुस् ब्याड डेट। अब यो ब्याड डेट भनेको लस हो, यसलाई हामी कहाँ लेख्छौं डेबिटमा लेख्छौं। लेख्नुस् त यहाँ टु ब्याड डेट्स कति छ 11,000 छ। लेख्नुस् यहाँ 11,000। अब अर्को हेर्नुस् के छ रेन्ट। यो रेन्ट पनि के हो एक्सपेन्स हो। लेख्नुस् यहाँ टु रेन्ट कति छ हेर्नुस् 38,000। लेख्नुस् यहाँ 38,000। अब अर्को हेर्नुस् पोस्टेज। यो पनि के हो यो हुलाक खर्च, यो पनि एक्सपेन्स हो। लेख्नुस् यहाँ टु पोस्टेज कति छ 11,500। अब अर्को छ इन्स्योरेन्स। हेर्नुस् त यो इन्स्योरेन्स पनि के हो यो इन्स्योरेन्स प्रिमियम हो, यो पनि एक्सपेन्स हो। लेख्नुस् यहाँ टु इन्स्योरेन्स कति छ टु इन्स्योरेन्स 7,500। लेख्नुस् यहाँ 7,500। अर्को के छ हेर्नुस् त डिस्काउन्ट रिसिभ। अब यो त इन्कम हो, यहाँ लेख्नुस् क्रेडिटमा बाइ डिस्काउन्ट रिसिभ गेन भइहाल्यो। कति छ 1,800। अब अर्को के छ डिस्काउन्ट अलाउड। यो ठ्याक्कै यो के हो डिस्काउन्ट रिसिभको अपोजिट हो। यो डिस्काउन्ट अलाउड भनेको चाहिँ लस हो।
हामीले सामान बेच्दा फेरि डिस्काउन्ट दियो, यो हाम्रो लस हो। डिस्काउन्ट अलाउड, त्यही भएर यसलाई डेबिटमा लेखिन्छ। कति छ 4000 छ, 4000। अब अर्को के छ हेर्नु त डिप्रिसिएसन। अब एसेटको भ्यालु घट्नलाई के भनिन्छ डिप्रिसिएसन भनिन्छ, यो लस हो, डेबिटमा लेखिन्छ टु डिप्रिसिएसन। कति छ हेर्नुस्, कति छ हेर्नुस् 12900, 12900। अब अर्को छ हेर्नुस् त एडभर्टाइजमेन्ट, यो पनि के हो एक्सपेन्स हो। ल लेख्नुस् यहाँ टु एडभर्टाइजमेन्ट। कति छ 2100 छ। अब के गर्नुस् भन्दाखेरि एक लाइन छोड्नुस् र यसलाई टोटल गर्नुस् है। अब डेबिट साइड बढी भयो भने हामी यहाँ क्रेडिटमा के भनेर थप्नु पर्यो हुन्छ बाई नेट लस सिडी भनेर थप्नु पर्यो हुन्छ। यदि क्रेडिट धेरै छ भने डेबिटमा हामीले टु नेट प्रॉफिट सिडी भनेर थप्नु पर्यो हुन्छ। कहिलेकाहीँ डेबिट र क्रेडिट बराबर हुन पनि सक्छ, कहिलेकाहीँ इन्कम र एक्सपेन्स बराबर भयो भने प्रॉफिट पनि हुँदैन र लस पनि हुँदैन। र अब यो क्वेसनमा के छ हेर्नुस् त, अब यसलाई क्याल्कुलेसन गर्नुस्। यसलाई के गर्नुस्, अब तपाईले डेबिट सबै जोड्नुस् त कति हुन्छ यहाँ 1650 हुँदो रहेछ। र अब क्रेडिट पनि जोड्नुस् त, यो सबै जोड्दा फेरि यहाँ कति आउँछ, यहाँ पनि कति आउँदो रहेछ 1,66,050 आउँदो रहेछ। भनेपछि यो क्वेसनमा चाहिँ न त नेट प्रॉफिट आयो न त नेट लस आयो। भनेपछि कहिलेकाहीँ के हुन्छ डेबिट र क्रेडिट इक्वल हुन्छ। त्यस्तो अवस्थामा अब हामीले यहाँ नेट प्रॉफिट नेट लस लेख्नु परेन, नाफा पनि भएन नोक्सान पनि भएन। अब अर्को क्वेसनतिर जाउँ त। अब विद्यार्थी मित्रहरू यो अर्को क्वेसन हेरौँ त। प्रिपेयर प्रॉफिट एन्ड लस एकाउन्ट अफ एबीसी कम्पनी एज अन 31 असार 2076। अब तपाईलाई केही इन्डाइरेक्ट एक्सपेन्स दिएको छ, केही इन्डाइरेक्ट इन्कम दिएको छ। अब तपाईले प्रॉफिट एन्ड लस एकाउन्ट बनाउनु पर्ने हुन्छ। अब हामी हेडिङ लेख्छौँ प्रॉफिट एन्ड लस एकाउन्ट अफ एबीसी कम्पनी अनि क्लोजिङ डेट एज अन 31 असार 2076 र फर्मेट हामी बनाउँछौँ। अब विद्यार्थी मित्रहरू यो क्वेसनमा हेर्नुस् त ग्रस प्रॉफिट अथवा ग्रस लस दिएको छ कि छैन, दिएको छैन। यसको मतलब के हो भन्दाखेरि यो चाहिँ कम्पनीमा चाहिँ ग्रस प्रॉफिट अथवा ग्रस लस भएको छैन। अब हामीले के गर्नु पर्यो सुरुबाट रेकर्ड गर्दै जानु पर्यो। अब यहाँ ग्रस प्रॉफिट ग्रस लस लेख्नु पर्दैन। अब हेर्नुस् त क्यारिज अन सेल्स भनेको के हो, यो एक्सपेन्स हो। अब तपाईले डेबिटमा लेख्नु पर्यो क्यारिज अन सेल्स। कति छ 5000। सामान बिक्री गर्दा फेरि लाग्ने ढुवानी खर्च भइहाल्यो। अर्को छ प्याकेजिङ चार्जेस। अब प्याकेज गर्दा फेरि लाग्ने खर्च, यो पनि के हो इन्डाइरेक्ट एक्सपेन्स हो। लेख्नुस् टु प्याकेजिङ चार्जेस। कति छ 9000 छ, 9000। अब हेर्नुस् त के छ अर्को बैंक चार्जेस छ। अब यसलाई पनि कहाँ लेख्छौँ डेबिटमा लेख्छौँ, यो पनि के हो खर्च हो बैंक चार्जेस। कति छ 10000 छ, लेखौँ यहाँ 10000। अब अर्को हेर्नुस् त के छ रिन्युअल चार्जेस, यो नवीकरण खर्च, यो पनि के हो डेबिटमा हुन्छ रिन्युअल चार्जेस। कति छ हेर्नुस् त 15000 छ। अब अर्को हेर्नुस् इन्ट्रेस्ट रिसिभ, यो त इन्कम भइहाल्यो, यो त क्रेडिटमा लेख्नु पर्ने हुन्छ बाई इन्ट्रेस्ट रिसिभ। कति छ हेर्नुस् 9000 छ, 9000 यहाँ लेखौँ। अब अर्को के छ हेर्नुस् त अडिट फिज, यो अडिटरलाई दिने फिज, यो पनि के हो खर्च हो टु डेबिटमा लेखौँ अडिट फिज। कति छ 6000, 6000। अब अर्को के छ हेर्नु त स्यालेरी एन्ड वेजेस। अब स्यालेरी भनेको पनि के हो खर्च हो टु स्यालेरिज एन्ड वेजेस। कति छ 75000। अब अर्को हेर्नुस् के छ डिस्काउन्ट अन पर्चेज। हामीले सामान किन्दा फेरि डिस्काउन्ट पायौँ, हामीलाई त के भयो गेन भयो। हामी क्रेडिटमा लेख्छौँ बाई डिस्काउन्ट अन पर्चेज। यदि डिस्काउन्ट अन सेल्स भयो भने तपाईँले डेबिटमा लेख्नुपर्ने हुन्छ। डिस्काउन्ट अन पर्चेज भनेको यो प्रॉफिट भइहाल्यो, हामीलाई नाफा भयो। अब अर्को हेर्नुस् इन्ट्रेस्ट अन लोन। हामीले लोन लिइसकेपछि इन्ट्रेस्ट तिर्छौँ, यो हाम्रो लागि के हो खर्च हो ब्याज। हामीले चाहिँ लोनमा तिरेको ब्याज हाम्रो लागि के हो खर्च भयो, एक्सपेन्स हो यो इन्ट्रेस्ट अन लोन। त्यही भएर यसलाई डेबिटमा लेखिन्छ। कति छ 5000। अब अर्को हेर्नुस् के छ ब्याड डेट। अब यो ब्याड डेट भनेको लस हो, हामीले सामान उधारोमा बेच्यौँ तर त्यो पैसा उठेन भने त्यसलाई ब्याड डेट भनिन्छ। अब ब्याड डेट्स भनेको के हो लस हो, लेखौँ त कति छ 15000। अब अर्को हेर्नुस् के छ ब्याड डेट रिकभर। अब त्यो नउठेको पैसा फेरि उठ्यो भनेपछि त्यो हाम्रो लागि के भयो गेन भयो। अब हामी क्रेडिटमा लेख्छौँ बाई ब्याड डेट रिकभर। रिकभर कति छ हेर्नुस् त 8000 छ, लेखौँ 8000। अब अर्को के छ हेर्नुस् त एप्रिसिएसन अन ल्यान्ड। अब ल्यान्डको भ्यालु बढ्यो भने त के भयो नाफा भइहाल्यो
बाई अब क्रेडिटमा लेख्नु पर्ने हुन्छ एप्रिसिएसन अन ल्यान्ड कति छ 50,000 छ 50,000। अब अर्को हेर्नुहोस् डिप्रिसिएसन अपोजिट अफ एप्रिसिएसन डिप्रिसिएसन भनेको एसेट भ्यालु घट्नु हो घट्नु भनेको लस भयो डेबिटमा लेख्छौँ डेप्रिसिएसन कति भयो 12,000। अब हेर्नुहोस् अर्को छ रेन्ट रिसिभ रिसिभ भन्ने बित्तिकै इन्कम भइहाल्यो अब यसलाई क्रेडिटमा लेख्छौँ बाई रेन्ट रिसिभ्ड कति छ हेर्नुहोस् 2000 छ लेख्नुहोस् यहाँ 2000। अब अर्को छ गुड लस बाई फायर अब यो गुड लस बाई फायर आगो लागि भएर सामान नष्ट भयो भने त लस भइहाल्यो डेबिटमा लेख्नु पर्ने हुन्छ टु गुड्स लस बाई फायर कति छ 5000 छ लेखौँ यहाँ 5000। अब अर्को छ हेर्नुहोस् त सेल्स अफ स्क्रैप्स अब यो भनेको के हो कबाडी सामान बेचेर आएको के हो पैसा हो। अब लेखौँ त के छ सेल्स अफ स्क्रैप्स सेल्स अफ स्क्रैप्स कति छ 1000 छ 1000। ल विद्यार्थी मित्रहरू हामीले सबै रेकर्ड गरिसकेका छौँ अब यहाँ एक लाइन छोडौँ र टोटल गरौँ त टोटल गरौँ। अब कुन साइड धेरै छ क्याल्कुलेसन गर्नुहोस् त कुन साइड धेरै छ ल यो क्रेडिट साइड जोड्नुहोस् कति आउँछ ल अब यो क्रेडिट साइड चाहिँ 80,000 आउँदो रहेछ भनेपछि डेबिटै धेरै रहेछ यो क्रेडिट कति आउँदो रहेछ यो 80,000 आउँदो रहेछ क्रेडिट चाहिँ 80,000 आउँदो रहेछ लेखौँ त 80,000 आउँदो रहेछ। अब डेबिट कति आउँछ हेरौँ त डेबिट चाहिँ 1,57,000 आउँदो रहेछ भनेपछि खर्च नै के रहेछ बढी रहेछ भनेपछि के भयो लस भयो। अब हामीले क्रेडिट तर्फ नेट लस भनेर थप्नु पर्ने हुन्छ कति थप्नु पर्ने हुन्छ 80,000 घटाइदिनुस् 77,000 थप्नु पर्छ 77,000 यो भनेको त लस भयो लेखौँ यहाँ बाई नेट लस सिडी। अब यहाँ टोटल लेख्नुहोस् 1,57,000। ल विद्यार्थी मित्रहरू यहाँ नबुझेको केही छ भने सोध्नु होला। अब विद्यार्थी मित्रहरू आजको भिडियो तपाईँलाई कस्तो लाग्यो लाइक कमेन्ट सेयर गर्न नबिर्सिनु होला। हस्त धन्यवाद।